सिंस पानी तर कैले आगो त कैले फूल कैले आकाश का तारा कैले धरती को धूल बरसिंस पानी तर कैले आगो त कैले फूल कैले आकाश का तारा कैले धरती को धूल म मान्छे तपाई मान्छे बुझ्ने त ईश्वर नै हुनुहुन्छ म मान्छे तपाई मान्छे बुझ्ने त ईश्वर नै हुनुहुन्छ उहाँको अनुग्रही दृष्टिले नै हेर्नुहुन्छ टुलु टुलु बर्सिन्छ पानी तर कहिले आगो त कहिले फूल चन्द्र तारा र पृथ्वी हेरी दङ्ग पर्छौ सृष्टि देखेर चन्द्र तारा र पृथ्वी हेरी दङ्ग पर्छौ सृष्टि देखेर मानिसले आफ्नो अधिकार गर्दै जाँदा नगरौ भूल मानिसले आफ्नो अधिकार गर्दै जाँदा नगरौ भूल बर्सिन्छ पानी तर कहिले आगो त कहिले फूल सुक्खा जमिन हल्लाउनु हुनेछ प्रतिज्ञा पूरा गर्दै सुक्खा जमिन हल्लाउनु हुनेछ प्रतिज्ञा पूरा गर्दै सर्वशक्तिमान परम प्रभुको अगाडि नरोसुल सर्वशक्तिमान परम प्रभुको अगाडि नपरोसुल सर्वशक्तिमान परम प्रभुको अगाडि नपरोसुल बर्सिन्छ पानी तर कहिले आगो त कहिले फूल बर्सिन्छ पानी तर कहिले आगो त कहिले फूल जय मसीह तथा नमस्कार यो कृष्ण भण्डारी काइरो अफिसियल युट्युब च्यानलबाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चौकिलो आवाज भोल्युम 84 मा म कार्यक्रम प्रस्तुता तपाईहरुकै मित्र कृष्ण भण्डारी काइरो ग्यारोस सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दै आजको बसाईमा मानिसले आफ्नो अधिकार गर्दै जाँदा अन्य विषयलाई उठाउँदै यहाँहरूसँग जोडिन आइपुगेको छु र आजको विषयमा जोडिँदै गर्दा परमेश्वरले भन्नुभएका कुरालाई स्मरण गर्दै भन्नु पर्दा सृष्टिमा शून्यताबाट संसारसँग जोडिएका पशु पंक्षी र वनस्पति आदि सृजन हुने परमेश्वरको वचनले जीवनलाई कसरी बदलिँदै जानमा शिक्षा दिएको छ के हामीले कुरा गर्दै आएका छौँ बाइबलमा हामी के पाउँछौ आजको बसाइमा मैले प्रश्नहरूका साथ विषयलाई सुरु गर्न चाहे फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ अनि पृथ्वीमाथि अधिकार गर समुद्रका माछा र आकाशमा उड्ने जीवहरू अनि पृथ्वीमा चलहल गर्ने सबै जीव जन्तुलाई आफ्नो अधीनमा राख अधिकार गर भनिएकाले नै हो त यसरी मानिसले अधिकार गर्दै जाँदा परमेश्वरलाई नै चटक्कै बिर्सिएर मन परि गर्ने क्रम बढेर गएकाले मानिस आफ्नै बलबुतोमा चल्न थालेपछि साँच्चै मानिसमा कोट देखिन थालेको हो त यस्तो हुँदै गएको भए तापनि नि खराब नियत भएकालाई पन्साएर परमेश्वरले चुन्नु भएका उहाँ प्रति असल काम गर्ने र असल योजनाहरू बनाइराख्नेहरूलाई परमेश्वरको घोषणामा यसो भनेको पाउँदछौ देशका मानिसहरू हो तिमीहरू सबै हिम्मत गर अनि काममा लाग म तिमीहरूको साथमा छु साँच्चै सेनाहरूका सर्वशक्तिमान परम प्रभु यस प्रकारले घोषणा गर्नुहुन्छ र यसो पनि भन्नुहुन्छ कि मैले के प्रतिज्ञा गरेको थिएँ सो सम्झ अनि मेरो शक्ति तिमीहरूसित छँदैछ तिमीहरू नडराओ किनकि केही समयपछि म आकाश र पृथ्वीलाई अनि समुद्र र सुक्खा जमिनलाई फेरि एकपटक हल्लाउने छु तिमीहरू नडराओ भनेर प्रतिज्ञा प्रकट गर्दै गर्नुहुँदा अब किन डराउनु पर्यो त त्यसैले वचनले पटक पटक चेतावनी दिएर भनिएको किन बिर्सन्छौ यदि संसारका आदरभूत सिद्धान्तहरू प्रति तिमीहरू मरेका छौ
यस संसारका जस्ता भई तिमीहरू किन बाजिरहन्छौ? नियमहरूका अघि किन झुक्छौ? यी जम्मै कुराहरू त व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा मात्र आधारित छन्। यसैले यस्ता कुराहरू नसमात, नचाख, नछो, यस्ता तत्त्वहरूदेखि टाढै रह भन्ने आदेशलाई किन नबुझेको? यदि कुनै मानिसले आफ्नो लुगाको पोल्टोमा पवित्र पारेको मासु पोको पारेर त्यसको लुगाको किनाराले केही रोटी कि सुरुवा कि मध्य कि तेल कि कुनै खाने कुरालाई छोयो भने के त्यो चिज पवित्र हुन्छ र? पुजारीहरूले जवाब दिएर त्यो बेला भनेका छन् हुँदैन। तब आगैले फेरि सोधेका छन् यदि कुनै मानिसले लास छोएर अशुद्ध भएको अथवा मुर्दा छोएको दूषित मानिसले यस्तो कुनै एउटा कुरा छोयो भने के त्यो दूषित वा अशुद्ध हुँदैन र? दूषित हुन्छ कि नाइ भने सोध्दा ती पुजारीहरूले जवाब दिएर भनेका छन् अशुद्ध हुन्छ, हो त्यो अशुद्ध हुन्छ। तब त आगैले भनेका छन् मेरो दृष्टिमा यो प्रजा र यो जाति त्यस्तै छ, अथवा मेरो नजरमा यी मानिसहरू र यो राष्ट्र त्यस्तै छ, अनि तिनीहरूका हातका कामहरू पनि त्यस्तै छन्। तिनीहरूले जे जे चढाउँछन् वा गर्छन् ती सबै अशुद्ध छन्। किनभने ती अशुद्ध छन् भने परम प्रभु भन्नुहुन्छ भन्ने कुरालाई आगैले प्रश्न गरी प्रश्नोत्तरमा खुलाएका छन् भने परमेश्वर घोषणा गर्नुहुन्छ भन्ने कुरालाई आगैले प्रश्न पारेको हामी पाउँदछौ। हामी यो भनिएको कुरालाई प्रसङ्गलाई कुन प्रकारले र कस्तो नियतको मानिसलाई कसरी बुझ्छौ? र अर्को एउटा पवित्र भवन निर्माणको प्रसङ्गमा भनिएको छ कि यी यस्ता खालका अशुद्ध मानिस हुन् कि जसले ओरपरका देशका मानिसहरूले यहुदाका मानिसहरूलाई तिनीहरूले निरुत्साहित बनाइरहे किनकि उनीहरूले हताश भएर मन्दिर बनाउन छोडुन् पवित्र भवन निर्माण नहोस् भन्न चाहन्थे र निरुत्साहित पार्दै भन्ने गर्थे कि परम प्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। यो भनिएको कुरालाई गम्भीरताका साथ सोचौ। अघि माथि हाग्गैले बताएको हल्लाउने काम भूकम्पले जस्तो हल्लाउने काम होइन नि, जसले चाहिँ विनाश मात्र निम्त्याउँछ। तर यो भनेको चाहिँ परम प्रभु भन्नुहुन्छ म सबै जातिहरूलाई हल्लाउने छु र इच्छा भएका सबै जातिका मानिसहरू आउने छन् र सबै जातिका अनमोल ओकहरू पनि मेरो भवनमा ओरिने छन्, अनि म यो मेरो भवनलाई महिमाले परिपूर्ण पारिदिने छु भनी सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ। चाँदी मेरै हो, सुन पनि मेरै हो भनी परम प्रभु भन्नुहुन्छ। त्यसैले परमेश्वरको काम कहाँ रोकिन्छ र? पछिबाट परमेश्वरको भवन बनाउने कामलाई निरन्तरता दिइरहे र त्यो काम द्रुत गतिमा अघि बढिरह्यो र आदेश अनुसार नै सत्य निष्ठ परमेश्वरका यहुदी धर्मगुरुजनहरूले निरुत्साहित नभइकन पुनर्निर्माण काममा लागिरहे अनि त्यो भवन बनाउने काम सिद्ध्याए भन्ने कुरा राख्दै गर्दा समय पुरा भएकाले आजलाई यतिमै राख्न चाहे र आज बोलिएका विषयका बाइबलका पदहरू र अध्यायहरूलाई यहाँहरूको सुविधाको निम्ति युट्युबमा लेखी सुरक्षित गरिदिएको छु। कृपया त्यहाँबाट अध्ययन गर्न सक्नुहुनेछ र आशा गर्दछु यहाँहरूले मलाई दिनुभएको माया सदा सर्वदा रहिरहनेछ।
र यहर को माया को निम्ति म यहरुलाई आभार प्रकट गर्दै यो समय पनि पक्कै पनि यहरुले मलाई माया गर्न भुल्नु नै छैन र यसो भन्दै गर्दा यहरुले पक्कै पनि माया गर्दै लाइक कमेन्ट शेयर गर्दी र सब्सक्राइब पनि गर्दिनु हुनेछ भन्ने आशा राखेको छु र साथै छेवैमा भएको घण्टीलाई पनि यसो जीवन आशिषमय रहोस् सदा सर्वदा सुख शांति आनंद चंगाई छुटकारा मिली रहने यो बसाईबाट म कृष्ण भण्डारी काइलो बिदा हुन्छु यहाँहरु सम्पूर्णलाई जय मसीह तथा नमस्कार।